हाय साथीहरू, आउनुहोस् आज हामी चिउराको मिठो खाजा कसरी बनाएर खान सकिन्छ भन्ने हेरौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिसके पश्चात यहाँहरूलाई आजको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट भने अवश्य गर्नु होला है त आउनुहोस् सुरु गरौँ आजको रेसिपी। भिडियोमा देख्न सक्नुहुन्छ साथीहरू, हामीले चिउरा फ्राईको लागि लिएको छौँ इन्ग्रेडियन्ट्सहरू। यसमा रहेको छ बन्दा, आधी चानो टमाटर, अलिकति लसुन, त्यस्तै हामीले चिउरा फ्राईलाई हल्का चटपटा छ अलिक अमिलो पिरो बनाउनको लागि लिएको छौँ 2वटा खुर्सानी, आधी चानो कागती, त्यस्तै गरेर रहेको छ प्याज, अलिकति गाजर, थोरै अदुवा, त्यस्तै गरेर रहेको छ हामीसँग थोरै भुजिया, थोरै चना पनि लिएको छौँ हामीले। र मलाई चाहिँ चाउचाउमा क्विक पिज्जा मनपर्ने भएकोले गर्दाखेरि मैले क्विक पिज्जा पनि लिएको छु। अब यो सबै भेजिटेबल्सहरूलाई हामी फटाफट काटेर रेडी गर्नेछौँ।
देख्न सक्नुहुन्छ साथीहरू। अब भने हाम्रो खाजा फाइनल्ली रेडी भइसकेको छ। र साथीहरू यदि हजुरहरूलाई पनि चिउरा मनपर्छ भने यो रेसिपी अवश्य ट्राई गर्नुहोला, एकदम मिठो बन्ने छ। एन्ड यस, थ्याङ्क्स फर वाचिङ। We will meet in next video. Till then, stay safe wherever you are watching from.